सोमबारदेखि सक्रिय मनसुनी प्रणालीका कारण देशैभर वर्षा भइरहेको छ। वर्षा र मौसमी प्रतिकूलताका कारण जनजीवन प्रभावित बनेको छ। प्रतिकूल मौसमकै कारण हिजो त्रिभुवन अन्तर्राष्ट्रिय विमानस्थलमा उडान र अवतरण समेत समयमा हुन सकेन। सुलुखम्बुको सुर्केबाट विदेशी पर्यटक बोकेर काठमाडौँ उडेका 7 हेलिकप्टरलाई अन्यत्रै अवतरण गर्नु पर्यो। सोलुखुम्बुको सुर्केबाट 17 विदेशी पर्यटक बोकेर उडेका 7 हेलिकप्टर भारी वर्षासँगै मौसम बिग्रिएपछि मङ्गलबार काठमाडौँ आउन सकेनन्। 7 4 हेलिकप्टर काभ्रेको 5 नजिकैको हर्से र 3 हेलिकप्टर सिन्धुलीको नेपाल थोकमा आकस्मिक अवतरण गराइयो। उडान भरेकै केही बेरमा मौसम बिग्रिएपछि ती हेलिकप्टरलाई धानखेत र बारीमा सुरक्षित अवतरण गराइएको हो। एउटा इन्डिगो र एउटा एयर चाइना चाहिँ डाइभर्ट भयो, आफ्नै आफ्नै ठाउँमा गएर फेरि बसे। अब हेलिकप्टरको केसमा चाहिँ लुक्लाको छेउमा सुर्के भन्ने ठाउँ छ, त्यहाँबाट हेलिकप्टरहरू पेसेन्जर लिएर आउनु भएको थियो। तर काठमाडौँको वेदर बिग्रेको र इनरुट वेदर, काठमाडौँ भेली बाहिरको इनरुट वेदर बिग्रेकोले उहाँहरू काभ्रेमा बस्नु भएको थियो। तर अघि मैले बुझेसम्म अघि 4 जब हाम्रो नर्मल भयो काठमाडौँको वेदर, भिएफआर नै नर्मल भयो, अब बिस्तारै हेलिकप्टर आइराख्नु भएको छ। मौसमी प्रतिकूलताका कारण लुक्ला विमानस्थल शनिबारदेखि उडान र अवतरण ठप्प रहेकाले 300 बढी पर्यटक लुक्ला आसपासमा अल्पत्र थिए। जोखिम मोलेर हेलिकप्टर उडान गरिएको थियो। मौसम प्रतिकूलताका कारण त्रिभुवन अन्तर्राष्ट्रिय विमानस्थल मङ्गलबार दिनभर जसो प्रभावित भयो। भिजिबिलिटी कम भएकाले भारत र चिनबाट आएका 2 जहाज उतै फर्किएर गए भने अन्य विमानको अवतरण पनि तालिका अनुसार भएन। केही आन्तरिक उडान पनि प्रभावित रहे। मौसम पूर्वानुमान महाशाखाले बिहिबार दिउँसोसम्म मौसममा बदली हुने भन्दै सतर्कता अपनाउन समेत आग्रह गरेको छ। देशभरि नै बदली भई केही स्थानहरूमा चाहिँ हल्कादेखि मध्यम खालको वर्षा भइरहेको छ र मध्य र पश्चिमका चाहिँ केही थोरै स्थानहरूमा चाहिँ भारी वर्षाहरू पनि भइरहेको छ। भोलि रातिसम्ममा रहन्छ र पर्सिबाट चाहिँ बिस्तारै क्रमिक रूपमा सुधार हुने देखिन्छ। वर्षाले पहाडी क्षेत्रमा पहिरो र तराईमा बाढीको जोखिम रहेकाले पर्यटन विभागले पर्वतारोहण एजेन्सीलाई हिमाली क्षेत्रमा रहेका पर्यटकलाई सुरक्षित बसोबासको प्रबन्ध गर्न आग्रह गरेको छ। कान्तिपुर समाचारका लागि क्यामेरामा पशुपति बुढाथोकीका साथ ज्ञान नेउपाने, काठमाडौँ।